मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि। नमस्कार दर्शक महानुभावहरू, यो प्रस्तुता मिथिला बहसका प्रस्तुता म हिराबहादुर थापा र टिमको तर्फबाट र हामीले यस मिथिला बहसमा विविध खाले व्यक्तित्वहरूका साथ यहाँहरू माझ उपस्थित भएका छौँ र आज पनि यस मिथिला बहस मार्फत यहाँहरूसँग भिन्दै एउटा चाहिने परिचय भएको व्यक्तित्व र बहुआयामिक व्यक्तित्वका साथ यहाँहरू माझ हामी उपस्थित भएका छौँ र उक्त व्यक्तित्व हुनुहुन्छ इन्जिनियर सरोज कुमार उपाध्याय र सरोज कुमार उपाध्याय भनेको यो इन्जिनियरिङ क्षेत्रमा सबै व्यक्तित्वहरूद्वारा परिचित व्यक्तित्व पनि हुनुहुन्छ उहाँ। र त्यति मात्रै होइन, उहाँ चाहिँ नि यो हाइड्रो इन्जिनियरिङको क्षेत्रमा पनि उहाँ परिचित नामभित्र र एउटा दक्ष व्यक्तित्वभित्र पर्नुहुन्छ र उहाँ स्वयं कलेज अफ नेसनल कलेज अफ इन्जिनियरिङ जुन कलेज छ त्यसको चाहिँ नि उहाँ चेयरपर्सन पनि हुनुहुन्छ र त्यति मात्रै होइन, उहाँ चाहिँ नि नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घसँग एउटा आबद्ध र दक्ष व्यक्तित्व पनि हुनुहुन्छ। म उहाँसँगै आज उहाँका विविध विषयवस्तुसँग अन्तर्निहित रहेका विविध विषयवस्तुसँग छलफल गर्नको लागि र उहाँको दक्षता आम दर्शक महानुभावहरू र समाज सोसाइटीलाई दिउँ भन्ने जुन हामीले अपेक्षा राखेका थियौँ र त्यही सिलसिलामा उहाँलाई हामीले आमन्त्रणा गरेका थियौँ। हाम्रो आमन्त्रणालाई उहाँले स्वीकार दिनुभयो र यसबाट पनि हामी अलिकति हर्षित पनि छौँ। र अब मैले सरोज कुमार उपाध्यायज्यूलाई यस मिथिला बहसमा हार्दिक स्वागत गर्दछु। स्वागत छ सरोज सर, यहाँलाई धन्यवाद थापा सर। पक्कै पनि यहाँ एउटा दक्ष व्यक्तित्व हुनुहुन्छ इन्जिनियरिङ क्षेत्रको र त्यति मात्रै होइन, यहाँ चाहिने यो नेपाल तालिम तथा रोजगार व्यवसायी सङ्घसँग पनि आबद्ध हुनुहुन्छ र त्यहाँको एउटा चाहिने लगभग त्यसलाई एउटा राम्रो खालको प्रभाव रहेको, त्यो क्षेत्रमा राम्रो खालको प्रभाव रहेको व्यक्तित्व पनि हुनुहुन्छ यहाँ। र त्यो जुन नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ यो कस्तो संस्था हो त्यसको बारेमा पहिला यहाँबाट बुझौँ न। धन्यवाद थापा सर। नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घ 2072 साल भदौ महिनाको 25 गते खास गरेर टिबेट सेक्टरमा संलग्न भएका तालिम व्यवसायीहरूलाई चाहिँ एक सूत्रमा बाँध्नुपर्छ भनेर चाहिँ चन्द्र साउथ भन्ने एकजना अभियन्ता हुनुहुन्छ यो क्षेत्रका, उहाँले चाहिँ यो संस्थालाई शिक्षा मन्त्रालयको सचिवज्यू र श्रम तथा रोजगार मन्त्रालयको सचिवज्यूको चाहिँ रायसहित यो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको यो एउटा महासङ्घ हो। र देशभरिमा करिब 250 व्यवसायीहरू जसले निजी क्षेत्रको लगानी मार्फत ट्रेनिङ एन्ड इम्प्लोइमेन्टको काम गरिराखेका छन्, ती संस्थाहरू यी महासङ्घमा आबद्ध छन्। र त्यो मध्ये मेरो संस्था सिमेका ह्युमन रिसोर्स एकाडेमी प्राइभेट लिमिटेड पनि सन् 1998 देखि करिब 22 वर्ष 22-23 वर्षदेखि हामी यो सेक्टरमा मिड लेभल म्यान पावर डेभलपमेन्टमा चाहिँ लागिरहेका छौँ। त्यस अर्थमा चाहिँ म नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घसँग आबद्ध पनि छु। पक्कै पनि। अब यहाँले एउटा चाहिँ यो टिबेट भन्ने एउटा शब्द उच्चारण गर्नुभएको थियो, त्यो टिबेटको मिनिङ पनि अलिकति प्रष्ट बनाइदिनुहोस् न, त्यो केसँग सम्बन्धित छ त्यो? हजुर, यो टिबेट भनेको टेक्निकल एन्ड एजुकेसनल भोकेसनल एन्ड ट्रेनिङ। ए हजुर। त्यो भनेको सिपमूलक। हजुर। हाम्रो जुन कन्भेन्सनल एजुकेसन हो, कन्भेन्सनल एजुकेसनले हाम्रो दृष्टिकोणमा शिक्षित बेरोजगारहरू मात्रै जन्माए मुलुकमा। त्यसो भएको हुँदाखेरि जनरल एजुकेसनले मात्रै पुग्दैन, सिपयुक्त चाहिँ जनशक्तिको आवश्यकता छ भनेर टिबेट सेक्टरमा खास गरेर सिटिबिटी सँग एफिलिएटेड चाहिँ मिडल लेभलको
र टर्सियरी लेभलको म्यान पावर डेभलपमेन्ट गर्नको लागि यो चाहिँ टिबेट सेक्टरले काम गरिरहेको छ। यदि समग्रतामा टिबेट सेक्टरलाई हामीले हेर्ने हो भने नेपाल सरकारको नीतिले कसो भन्छ भने झन्डै 70% पपुलेसनलाई टिबेट सेक्टरको एजुकेसन दिएर सिपयुक्त बनाउने भनेर अभियान नेपाल सरकारको छ। थाहा छ 70% पपुलेसनमा त्यो आउटरिच पुर्याउने हो भने यदि नेपालको जनसङ्ख्या 3 करोडलाई एजम्सन गर्दाखेरि 2 करोड 10 लाख मानिसहरूलाई सिपयुक्त प्रविधिमा लिएर जाने भनेर नेसनल कमिटमेन्ट छ। त्यो नेसनल कमिटमेन्टमा अहिले करिब हामी 8% 10% को हाराहारीमा मात्रै पुग्न सक्षम भएको छौँ। त्यसो भएको हुँदाखेरि 8% 10%बाट 70% पुर्याउनु भनेको आफै धेरै ठुलो चुनौतीको विषय हो। त्यसो भएको हुँदाखेरि यो समग्र टिबेट सेक्टरलाई नै रिफर्म गर्नुपर्छ। टिबेट सेक्टरको एउटा पोर्सन सिटिभिटी हो भने हैन, अरू थुप्रै स्टेक होल्डरहरू मध्ये महासङ्घ र निजी क्षेत्र अन्तर्गत रहेका तालिम व्यवसायहरू, रोजगार व्यवसायहरू उनीहरू पनि महत्त्वपूर्ण हुने भएको हुँदाखेरि टिबेट सेक्टरको एउटा स्टेक होल्डर यो महासङ्घ पनि हो। अनि मैले अब यो महासङ्घको कुरा यहाँले ल्याउनु भएको छ, जस्तै यो नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घ, यो महासङ्घ भनेपछि त यो भित्र अरू धेरै तह तब्काहरू रहेका हुन्छन् क्यारे के छ यसको बारेमा पनि? हजुर अब कानुन त विधान त के हुँदो रहेछ भनेर भन्दाखेरि महासङ्घ बन्नको लागि कम्तीमा 7-8 वटा सङ्घहरू चाहिन्छन्, तर हामीसँग 14 वटा सङ्घहरू आबद्ध छन्। 14 वटा सङ्घ अन्तर्गत चाहिँ महिला उद्यमी सङ्घहरू होलान्, ब्युटी पार्लरसँग सम्बन्धित होलान् हैन। त्यसो भएको हुँदाखेरि त्यो 7-8 वटा होइन कि 14 वटा चाहिँ हामीसँग सङ्घहरू आबद्ध छन्। यसको 7 वटा प्रदेश समितिहरू छ अहिलेको वर्तमान स्ट्रक्चर अनुसार। त्यसपछि यसको जिल्ला समितिहरू छ, जिल्ला सङ्घहरू छ। त्यसो भएको हुँदाखेरि यो सबै मिलेर यो महासङ्घ हो। 72 सालमा हामीले भन्दाखेरि यसको संस्थापक म त होइन, हामी चाहिँ यो सेक्टरमा अलि पछाडि जोडिएका हौँ, तर पनि यसलाई महासङ्घ 72 सालमा बनिसकेपछि पनि बल्ल अहिले हामी 2078 साल वैशाखको 9 गते हामीले प्रथम महाधिवेशन गर्ने तयारीमा छौँ र त्यो महाधिवेशन आयोजक कमिटीको स्रोत परिचालन समिति र व्यवस्थापन समितिको संयोजनको जिम्मा मलाई दिनुभएको छ साथीहरूले। र त्यस अनुसार चाहिँ मैले यो महासङ्घको प्रथम महाधिवेशनलाई भव्य सभ्य र चाहिँ डिसेन्ट हिसाबले सम्पन्न गर्नको लागि सफल पार्नको लागि म चाहिँ दत्तचित्त भएर काम गरिरहेको छु। पक्कै पनि यहाँले लगभग म जुन पोइन्टमा जान्छु भनेको थिएँ यहाँले नै ट्याक्क उचाड पनि गरिदिनु भयो, मलाई सजिलो पनि बनाइदिनु भयो। महासङ्घको चाहिने महाधिवेशन चाहिने यो 78 वैशाख 9 गते हुँदैछ भन्ने खालको कुरा यहाँले भनि नै हाल्नुभयो। जुन प्रथम महाधिवेशन पनि हो क्यारे के हो त्यो पनि त्यसको बारेमा पनि बताइदिनु होला। अनि पक्कै पनि यहाँ एउटा आयोजक कमिटीको चाहिने जिम्मेवार व्यक्तित्व हुनुहुँदो रहेछ, यहाँले भनि पनि सक्नुभयो। त्यो भन्दा पनि महासङ्घमा पनि जुन यो महाधिवेशनमा पनि यहाँका अरू केही विविध कुराहरू पनि सुनिएको छ। प्रथम नेतृत्वदायी भूमिकाको पनि यहाँले अपेक्षा गरेका कुराहरू पनि लगभग सुनिएका छन्। यो सुनिएको र यथार्थता के हो यहाँबाट सुनाउ न त। अब थापा सर, मैले अघि भनेको जस्तै टिबेट सेक्टरमा राज्यले धेरै ठुलो एम्बिसियस प्लान लिएको र विगतको शिक्षाले शैक्षिक बेरोजगारको सङ्ख्या वृद्धि गरेको हुँदा हामीले सिपयुक्त जनशक्ति उत्पादन नगरिकन राज्यलाई धर छैन। राज्यले रोजगारी दिने भनेको कति सीमित व्यक्तिहरूलाई मात्रै रोजगारी दिन सक्छ। त्यसो भएको हुँदाखेरि यी चाहिँ बेरोजगार युवक युवतीहरूलाई रोजगार सिपमूलक तालिम दिएर हामीले उनीहरूलाई स्वरोजगारै बनाउनु पर्छ। अहिले जुन हिसाबको ट्रेन्डहरू छ विदेशमा गएर काम गर्ने, अनि चाहिँ जुन सिप चाहिने हो त्यो सिप र चाहिँ प्रविधिहरू लिएर गएर काम गर्न जानुपर्ने अवस्थामा कतिपय चिजहरू चाहिँ अनस्किल लेबरमा काम गरिरहेको अवस्था छ। हाम्रो चाहना, हाम्रो भिजन भनेको ती खाडी मुलुकमा अथवा मलेसियामा गएर जुन मासिक 15,000 20,000 या 25,000 कमाइराखेको अवस्था छ, त्यति गर्नको लागि चाहिँ बाहिर गइराख्नु पर्दैन। त्यो वातावरण यहीँ सिर्जना गर्न सकिन्छ।
भन्ने अभियानका साथ हामी हिँडिरहेको अवस्था हो। अब यहाँले भन्नुभयो जस्तो इन्फान्ट स्टेजमा छ। हामी प्रथम महाधिवेशन बल्ल गर्दैछौँ। प्रथम महाधिवेशन गर्ने सङ्घारमा उभिँदाखेरि साथीहरूको व्यावसायिक साथीहरूको इस्यु के हो भनेर भन्दाखेरि उहाँहरूले थुप्रै लगानी गरेर यो सेक्टरमा आउनु भएको छ। कोभिडले थला परेको अवस्था छ। आर्थिक हिसाबले जर्जर बनेको यो व्यवसाय छ। त्यसो भएको हुनाले यसलाई चाहिँ व्यावसायिक रूपले हामीले लानुपर्छ। यो चाहिँ तमाम राज्यको हिसाबले पनि यो महत्त्वपूर्ण भएको हुँदाखेरि नेतृत्वदायी भूमिका खेल्न सक्ने, राज्यमा नीतिगत तहमा यसलाई इन्टरभेन्सन गर्न सक्ने, संस्थागत रूपले महासङ्घलाई चलाउन सक्ने, सहभागितात्मकमूलक नेतृत्व स्थापना गर्न सक्ने र यसको राष्ट्रिय अन्तर्राष्ट्रिय नेटवर्कभित्र महासङ्घलाई आबद्ध गराउन सक्ने व्यक्तित्व अहिलेको खाँचो हो भन्ने कुरा उठिरहेको छ। त्यस अर्थमा म चाहिँ टिबेट सेक्टर अन्तर्गत मैले हेर्दाखेरि 4वटा मेजर सेक्टर छन्। थाहा सर एउटा भनेको चाहिँ कृषि क्षेत्र भयो, एग्रिकल्चर सेक्टर भयो। दोस्रो भनेको हस्पिटालिटी सेक्टर भयो। तेस्रो भनेको इन्जिनियरिङ सेक्टर भयो र चौथो भनेको हेल्थ सेक्टर भयो। जति पनि हाम्रो चाहिँ म्यान पावरहरू हामीले उत्पादन गर्ने हो मोटामोटी यो 4वटा सेक्टरबाटै जान्छन्। र म आफै पनि इन्जिनियरिङ सेक्टरमा विगत 40-42 वर्षदेखि सक्रिय भइराखेको हिसाबमा मैले यो सेक्टरलाई राम्ररी बुझेको छु र खास गरेर टोटल क्वालिटी म्यानेजमेन्ट मुलुकको चाहिँ समग्र इन्जिनियरिङ सेक्टरको उत्थानको लागि कुरा गर्ने हो भने तल टर्सियरी लेभलदेखि तल अनस्किल लेभलदेखि मिडल लेभल चाहिँ म्यान पावरदेखि लिएर सब ओभरसियरदेखि लिएर ओभरसियरदेखि लिएर इन्जिनियरदेखि लिएर सिनियर इन्जिनियरदेखि लिएर चिफ इन्जिनियरसम्मको ओभरअल हामीले क्यापेसिटी इन्हान्समेन्ट गर्नुपर्छ। त्यसो भएको हुँदाखेरि यिनीहरूको पनि महत्त्व छ र यो सेक्टरमा म लामो समयदेखि लागिरहेको हुँदाखेरि मलाई साथीहरूले यसको चाहिँ नेतृत्व लिइदिनु पर्यो, यसको अभिभावकत्व लिइदिनु पर्यो भनेर भनिराखेको अवस्थामा मैले पनि मेरो ज्ञान सिप र नलेजले यसलाई केही योगदान दिन सक्छु भनेर म यो अभियानमा जुटेको छु। पक्कै पनि मैले भनेका विषयहरू इस्युहरूलाई लिएर म अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मैले आफ्नो एजेन्डाहरू विषयहरू प्रस्तुत गरेर हिँडिरहेको अवस्था हो। यही कुरा यहाँलाई भन्दै गर्दाखेरि मैले लिखित रूपमा यो तालिम तथा रोजगार व्यवसायको आगामी कार्यदिशा कस्तो हुन्छ भनेर एउटा मेरो विचारहरू प्रवाह गरेको छु। यो प्रवाह गरेको छु, यसलाई डिस्कसनमा लिएर आइराखेका छौँ हामीले। म त्यो विषयमा अलि सघनै जान्छु यहाँको के रहेछ। अब थोरै मैले हाम्रो सरोज सरलाई, यहाँ एउटा दिग्गज हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, मेरो यो शब्दले यहाँले अन्यथा नठानिदिन मैले अनुरोध गर्दै एउटा जिज्ञासा राखेँ मैले यहाँसँग। जस्तै भन्दाखेरि अहिले नेपालको ट्रेन्डमा हामीले कस्तो देख्छौँ भने धेरै कुराहरू भन्ने तर गर्न चाहिने त्यो भनेका मध्ये 10-15% पनि नगर्ने हाम्रो ट्रेन्ड छ। र यहाँले पनि जुन खालको एउटा महत्त्वाकांक्षा यहाँले देखाउनु भएको छ भनेपछि कतै त्यही उसमा त त्यही जुन पहिलाकै ट्रेन्डमा त जाँदैन यहाँको महत्त्वाकांक्षा, यो जिज्ञासा राखेँ मैले यहाँसँग। हजुर, अब यस्तो छ, अब मेरो आफ्नो ब्याकग्राउन्डको कुरा गर्ने हो भने मैले सरकारी अफिसमा काम गरेको अनुभव छैन मसँग। मैले थ्रुआउट आफ्नो क्यारियरमा कि मैले डेभलपमेन्ट सेक्टरमा काम गरेँ, डोनर र आइएनजिओमा काम गरेँ कि मैले निजी क्षेत्रमा काम गरेँ। मैले विगत 21 वर्षदेखि निजी क्षेत्रमा काम गरिरहेको अवस्था हो। त्यसो भएको हुँदाखेरि हामी निजी क्षेत्रमा आफ्नो निजी पुँजी लगानी गरेर मैले चाहिँ आफ्नो बिजनेसहरूलाई, इन्जिनियरिङ रिलेटेड बिजनेसहरूलाई डाइभर्सिफाई गरेको छु। उदाहरणको लागि म नेसनल कलेज अफ इन्जिनियरिङको चेयरम्यान हो। अघि यहाँले भन्नुभएको जस्तो यो निजी क्षेत्रबाट आफ्नो लगानीबाट सञ्चालित भएको कलेज हो। विगत 14-15 वर्षदेखि यो कलेज मार्केटमा म्यान पावर डेभलपमेन्टमा लागिरहेछ। ब्याचलर्स अफ इन्जिनियरिङ सिभिल विषयमा, इलेक्ट्रिकल विषयमा, इलेक्ट्रोनिक्स विषयमा र कम्प्युटर विषयमा हामीले उत्पादन गरेर बजारमा पठाइरहेको अवस्था छ। त्यसै गरी म यहाँले भने जस्तो हिमालय ऊर्जा विकास कम्पनीसँग पनि आबद्ध छु। त्यो हिमालय ऊर्जा विकास कम्पनीले खिम्ती खोलाको 12 मेगावाट र 7 मेगावाट 19 मेगावाट प्रोजेक्ट सम्पन्न गरिसकेको छ। त्यो पनि निजी क्षेत्रको मार्फतै मैले सम्पन्न गरेको हो। त्यसो भएको हुँदाखेरि तेस्रो छ, मैले चाहिँ संलग्न भएको संस्था
यो तालिम तथा रोजगारसँग सम्बन्धित भनेको सिमेका ह्युमन रिसोर्स एकाडेमी हो। यो सेक्टरमा विगत 20-22 वर्षदेखि अहिले कम्तीमा 10,000 भन्दा बढी जनशक्तिहरूलाई हामीले तालिम दिएर लेबर मार्केटमा पठाइसकेको अवस्था छ। धेरैजसो नेपालभित्रै छन्, केही व्यक्तिहरू विदेशमा गएर काम गरिरहेको अवस्था छ। थाहा सर। त्यसपछि मसँग अर्को भनेको इन्जिनियरिङ सेक्टरको अर्को भनेको कन्स्ट्रक्सन कम्पनी छ। त्यो भनेको फ्रेन्डसिप इन्जिनियरिङ कम्पनी प्राइभेट लिमिटेड। त्यसमा हामीले 132 केबी प्रसारण लाइन आयोजना र सब स्टेसनको कामहरू गर्छन्। त्यसो भएको थापा सर, मेरो थ्रुआउट क्यारियर मैले जे बोल्छु त्यही गर्छु। म व्यावसायिक मान्छे हो, मैले चाहिँ गर्न सक्ने कुरा मात्रै बोल्ने हो। त्यसो भएको हुँदाखेरि यहाँले मार्केटमा गएर एसेस गर्नुहोस्। म चाहिँ एउटा कुरामा के मान्यता राख्छु, के विश्वास गर्छु भने एक्सन स्पिक्स लाउडर देन वर्ड्स। मैले के गर्छु भन्ने कुरा बढी महत्त्व राख्छ मैले के भन्छु भन्दा पनि। त्यसो भने सरोज कुमार उपाध्याय के हो र के गरेको छ भनेर बुझ्नको लागि मसँग भन्दा मैले गरेको कामहरूमा गएर यहाँहरूले हेर्नुहोस्, खोतलेर त्यहाँ देखिन्छ। त्यसो भएको हुँदाखेरि म चाहिँ आफ्नो सकेसम्म अन्डरटेक गर्दिनँ कुनै पनि इस्युलाई, तर अन्डरटेक गरिसकेपछि मैले त्यसलाई सफलतामा पुर्याउने त्यो चाहिँ मेरो चलन छ। पक्कै पनि हामी पनि त्यही अपेक्षा गर्छौँ र लगभग मुलुकले त्यो खालको नेतृत्व, त्यो खालको भिजनेबल नेतृत्व चाहिने पाइदियो भने केही न केही राहत भएको महसुस पनि गर्ला। मुलुकले जुन अपेक्षा गरिराखेको छ, यहाँको जनमानसले त्यही अपेक्षा गरिराख्नु भएको छ। आशा गरौँ यहाँ त्यो जुन जे कुरा यहाँले व्यक्त गरिराख्नु भएको छ त्यसमा सफल बनिदिनुहोस्। अब फेरि मैले अर्को जिज्ञासा राखेँ यहाँसँग। यहाँ जुन यो नेपाल तालिम तथा रोजगार व्यवसायी महासङ्घको जुन प्रथम महाधिवेशनको एउटा चाहिने जिम्मेवारीमा जान खोजिराख्नु भएको छ, विशेष गरेर त्यसको चाहिँ अध्यक्षमा चाहिँ यहाँकोले अपेक्षा गरिराख्नु भएको रहेछ, यहाँबाट पनि व्यक्त भयो। यदि अपेक्षा गर्नु त स्वाभाविक होला, यहाँका योजनाहरू के छन् र यहाँले कसरी यो महासङ्घलाई कसरी अगाडि लाने सोच बनाउनु भएको छ त्यो पनि राखिदिनुहोस् न। अघि नै मैले भने यो 4वटा मेजर सेक्टर टिबेट सेक्टरका, होइन, चाहिँ एग्रिकल्चर सेक्टर भयो, इन्जिनियरिङ सेक्टर भयो, हस्पिटालिटी सेक्टर भयो र हेल्थ सेक्टर भयो। त्यो मध्ये मेरो आफ्नो एक्सपर्टिजको हिसाबले इन्जिनियरिङ सेक्टर हो, मैले अघिदेखि भनिरहेको छु। त्यसो भएको हुँदाखेरि अहिले हामीले भनेको गिभेन कन्टेक्स्टभित्र के लाएर हेर्ने हो भने गभर्मेन्टले टिबेट सेक्टरलाई रिफर्म गर्ने क्रममै हुनु छ। किन भन्दाखेरि उनीहरूको आउटरिच 70% पुर्याउने भनेर भनिराखेको छौँ र 70% पुर्याउनको आउटरिच पुर्याउनको लागि टिबेट सेक्टरको एउटा महत्त्वपूर्ण स्टेक होल्डर हाम्रो महासङ्घ हो, होइन। त्यसो भएको हुँदाखेरि व्यापक रोजगारी दिनको लागि बेरोजगार युवकहरूलाई हामीले सिपमूलक तालिम दिनुपर्छ। सिपमूलक तालिम दिँदाखेरि उद्योगले के अपेक्षा गरेको छ, उद्योगमा कस्तो किसिमको कम्पिटेन्सी चाहिएको छ, त्यस्तो किसिमको म्यानपावर तयार गरेर उद्योगसँग टाइअप गरेर हामीले जाने हो, है। यो पहिलो कुरा। दोस्रो कुरा भनेको जति पनि टिबेटका प्रोग्रामहरू छन्, टिबेटको प्रोग्राममा फोकल पोइन्ट चाहिँ अहिले सिटिभिटी हो, होइन, सिटिभिटी हो। तर सिटिभिटीले चाहिँ कस्तो भइराखेको छ भन्दाखेरि निजी क्षेत्रले अनुबन्धन लिने सिटिभिटीसँग, वार्षिक हिसाबले शुल्क बुझाउने सिटिभिटीलाई। तर सिटिभिटीका जति पनि एफिलिएटेड क्याम्पसहरू छन्, कलेजहरू छन्, बिना प्रतिस्पर्धा केन्द्र सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले उहाँहरूलाई विदाउट एनी कम्पिटिसन कामहरू दिइराखेको अवस्था छ। हामी व्यवसायहरू निजी क्षेत्रबाट लगानी गरेर काम गर्ने, तर चाहिँ सिटिभिटीलाई धमाधम बोलाएर काम दिने हो भने हामीले खबरदारी गर्नुपर्ने अवस्थामा छ। हामी भन्दैछौँ सिटिभिटीका ती आङ्गिक क्याम्पसहरूलाई हामी के भन्दैछौँ भने के तपाईँहरू आउनुहोस् निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नको लागि तयार हुनुहोस्, होइन तपाईँ रेगुलेटर हो, सिटिभिटी रेगुलेटर हो भने निजी क्षेत्रले गर्न सक्ने डोमेन तपाईँले क्लियर गर्नुहोस्। राज्यले अवलम्बन गरेको 3 खम्बे अर्थनीति हो। 3 खम्बे अर्थनीतिमध्ये अहिले मैले तालिम तथा रोजगार व्यवसायी महासङ्घको कुरा गर्दा निजी क्षेत्रको प्रतिनिधित्व गर्ने संस्था हो यो। त्यसो भएको हुँदाखेरि निजी क्षेत्र क्यापेबल भएको एरियामा, निजी क्षेत्रले गर्न सक्ने एरियामा सरकारले इन्क्रोच गर्ने होइन, सरकारले नयाँ नयाँ एरियामा जाने हो, निजी क्षेत्रको क्षमता विकास गर्ने हो, उनीहरूको संस्थागत विकास गर्नको लागि मद्दत गर्ने हो। र त्यसो भएको हुँदाखेरि त्यो ठाउँहरू उहाँहरूले क्लियर गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेको अवस्थामा छ। दोस्रो,
भनेको तालिम व्यवसायीहरूको हेर्नुहोस् थापा सर कस्तो विडम्बना छ भने सन् 2000 जतिखेर एफ स्किल भन्ने प्रोग्राम चल्यो, एफ स्किल भन्ने प्रोग्राम चल्दाखेरि हामीले प्रति व्यक्ति 20,000 22,000 रुपियाँ एउटा तालिमको एकजना व्यक्तिको लिने गरेका थियौँ। आज 22 वर्ष पछाडि यति अस्वस्थ प्रतिस्पर्धा छ कि मान्छे 10,000 10,500 रुपियाँमा एकजना व्यक्ति तयार गर्छु भनेर भनिरहेछ। गुणस्तरीय युक्त सिप दिन आजको आवश्यकता हो, गुणस्तरीय युक्त सिप आजको आवश्यकता हो र यो राष्ट्रिय महत्त्वको विषय हो। त्यसो भएकोले सिप दिनु र संविधान त हेर्दाखेरि पनि संविधानको धारा 33ले रोजगारीको हक सुनिश्चित गरेको छ। रोजगारीमा उनीहरूलाई लाने हो भने र यो राष्ट्रिय महत्त्वको विषय हो भने पैसामा प्रतिस्पर्धा हुँदैन भनेर हामीले पोलिसी लेभलमा एडभोकेसी गर्ने, लबिङ गर्ने र हामीले प्रेसर दिने गरिकन महासङ्घको त्यो एजेन्डा पनि हामीले सबलीकृत हिसाबले उठाइराखेका छौँ। किनभने यदि गुणस्तरीय तपाईँले तालिम दिनुहुन्छ भने त्यो स्थापित हुन्छ र त्यसको क्वालिटीको पैसा त तिर्नु पर्यो नि, होइन? त्यसो भएर अस्वस्थ प्रतिस्पर्धाहरूलाई हटाउने, कोभिडको बेला थला परेका जति व्यवसायहरू छन् तिनीहरूले रिफाइनेन्सिङको सुविधा पाउनुपर्ने, सस्तो ब्याज दरमा चाहिँ कर्जाहरू पाउनुपर्ने, क्षमता विकास गर्नको लागि राज्यले चाहिँ नीतिहरू अवलम्बन गरिदिनुपर्ने, अब महासङ्घ नीतिगत तहमा इन्टरभेन्सन गर्नुपर्ने। अब तर होटल एसोसिएसन अफ नेपाल, उद्योग वाणिज्य महासङ्घ, निर्माण व्यवसायी महासङ्घहरूको प्रतिनिधित्व भएको छ विभिन्न ठाउँहरूमा। हुनसक्छ हाम्रो यो इन्फेन्ट भएको हुनाले, भर्खरै जन्मेको हुनाले हाम्रो प्रतिनिधित्व हुन सकेको छैन, तर यी तमाम सवाल र मुद्दाहरूलाई हामीले राष्ट्रिय स्तरमा स्थापित गर्नुपर्नेछ। नेसनल इन्टरनेसनल नेटवर्किङसँग हामीले हाम्रो महासङ्घको नेटवर्कलाई जोड्नुपर्नेछ। यहाँ तालिम व्यवसायी भन्दैमा सबै एकैनासी छैनन्। एउटा केही चाहिँ व्यवसायहरूले वर्षको 10 करोड 20 करोडको गर्न सक्ने क्षमता छ। केही व्यवसायहरू भर्खर जन्मिया छन् जसले लाखको 2 लाखको 5 लाखको मात्रै काम गर्नुभएको छ। कर्णालीमा काम गर्ने, जुम्लामा काम गर्ने व्यवसाय र काठमाडौँ र ललितपुरमा काम गर्ने अनि विराटनगर र धरानमा काम गर्ने बिचमा फरक छ। त्यसो भएको हुँदाखेरि यहाँभित्र पनि हाम्रो बिचमा चाहिँ ग्रेडिङ हुनु पर्यो, ग्रेडिङ हुनु पर्यो। जसरी ब्याङ्कको कुरा गर्छौँ, कमर्सियल ब्याङ्कको कुरा गर्दाखेरि ABCDको कुराकानी छ ब्याङ्कको। निर्माण व्यवसायीको कुरा गर्दाखेरि पनि त्यहाँ क ख ग घ भनेर तहगत छ। त्यसो भएको हुँदाखेरि हाम्रो तालिम तथा रोजगार व्यवसायहरूको बिचमा पनि उनीहरूको क ख ग घ क ख ग अथवा चाहिँ ठुलो, मध्यम र साना भन्ने हिसाबको चाहिँ वर्गीकृत गरेर सानाको लागि ठुलोसँग जोडेर उनको क्षमता विकास गर्ने, ठुलाले अन्तर्राष्ट्रिय क्षेत्रमा जानको लागि वातावरण बनाउने, अन्तर्राष्ट्रिय हिसाबको चाहिँ प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय सिप परीक्षण केन्द्रहरू नेपालमा खोल्ने, नेपालको जलवायु, मौसम, यहाँको नेचुरल ब्युटी, यहाँको प्राकृतिक सौन्दर्यताले गर्दाखेरि विदेशीहरू आकर्षित हुने नेपालमा, र त्यस्तो टेस्ट सेन्टरहरू हामीले स्थापित गर्न सकेको खण्डमा इन्टरनेसनल रिकग्निसन बढ्थ्यो। यिनै मुद्दाहरूलाई उठाएर हामीले चाहिँ महासङ्घलाई अब संस्थागत हिसाबले लानुपर्छ। महासङ्घको चाहिँ अहिलेसम्म भवन छैन, महासङ्घको जग्गा छैन। यो विषयहरूमा चाहिँ नेपाल सरकारसँग नीतिगत हिसाबले हामीले टेबल टक गर्ने, डायलग गर्ने र भन्नाले हामीलाई कम्तीमा के सरकारले जग्गा चाहिने उपलब्ध गराइदियोस्, जग्गा उपलब्ध गराउनु पर्यो, भवन उपलब्ध गराउनु पर्यो, क्षमता विकास गर्नलाई स्रोतहरू पनि दिनु पर्यो। त्यसो भएर यी मुद्दाहरू हामीले राष्ट्रिय रूपमा बहसको रूपमा यसलाई हामीले लिएर जाने र यसलाई स्थापित गराउने गरिकन मैले यो नेतृत्व लिनको लागि अगाडि बढिरहेको अवस्था हो। पक्कै पनि यहाँ सफल हुनुहोस्। हामी पनि यहाँको सफलताको लागि लगभग अग्रिम शुभकामना पनि हामी दिन चाहन्छौँ। र त्यस्तै गरेर अब मैले अलिकति यो टिबेट र सिटिभिटी बिचमा कतैतिर कन्फ्युज क्रिएट त हुँदैन, यो आशंका गरेँ यहाँसँग। अब यस्तो छ थापा सर, के भनाइ के छ भने शिक्षा विकासको ढोका हो भने पक्कै पनि प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम विकासको मूल ढोका हो, होइन? त्यसो भएको हुँदाखेरि अब हामीले फोकस गर्ने भनेको प्राविधिक शिक्षामै हो। अब कस्तो विडम्बना भइरहेको छ थापा सर भने एकजना साथीले चर्चा गर्दै हुनुहुन्थ्यो, मुगु जानुभएछ। अहिले चाहिँ विभिन्न विद्यालयलाई चाहिँ टेक्स्ट कलेजमा उनीहरूले कन्भर्ट गरिरहेको अवस्था छ। 4 जना विद्यार्थी पढाउनको लागि करोडौँ रुपियाँ खर्च गरिरहेको छ राज्यले, है? अब चाहिँ सरकारी बजेटको त्यसरी मिसयुज भइरहेको देखिरहेछौँ हामीले। त्यसो भएको हुँदाखेरि हामीले उठाउन खोजेको, हामीले भन्न खोजेको
चिज यदि 4 जना चाहिँ विद्यार्थीहरू थिए भने ती 4 जना विद्यार्थीलाई नजिकको ठाउँमा, नजिकको विद्यालयमा, नजिकको शिक्षालयमा ल्याएर जोड दिएको भए सरकारको त्यो बजेटबाट थुप्रै व्यक्तिहरूलाई पढाउन मिल्थ्यो। तर फेरि गोविन्द केसी जस्ता मान्छेले त फेरि अनसन बस्छन् नि त फेरि। अब डाक्टर गोविन्द केसीको विषयलाई त अब अहिले मैले जोड्न त्यसरी सिधै सकिनँ, तर मैले उठान गर्न खोजेको के हो भनेर भन्दाखेरि यदि नेपालमा बेरोजगारी समस्या हल गर्ने हो भने यो नै एउटा माध्यम हो। टिबेट सेक्टरै एउटा माध्यम हो जसको माध्यमबाट अघि मैले भनेको 4वटा सेक्टरमा हामीले स्किल म्यान पावरहरू तयार गर्न सक्छौँ। तर तिनलाई रोजगारीसँग लिङ्कअप गर्ने कुरा बढी महत्त्वपूर्ण छ। रोजगारीसँग लिङ्कअप गर्दाखेरि म आइसिआइसिआई ब्याङ्कको वेबसाइटलाई हिजो ब्राउज गरेर हेर्दै थिएँ हजुरको। उनीहरूले के गर्छ भनेर भन्दाखेरि मलाई यस्तो यस्तो किसिमको म्यान पावर चाहियो भनेर उसले रिक्वायरमेन्ट दिन्छ होइन, ट्रेनिङ इन्स्टिट्युटहरूलाई अथवा महासङ्घहरूलाई दिन्छ। त्यसपछि त्यो अनुसारको करिकुलम डिजाइन हुन्छ। हाम्रो सेट करिकुलम छ, सिटिबिटीले कुन जमानामा बनाएको करिकुलम छ त्यो करिकुलम पनि डाइनामिक हुनुपर्छ। जसरी प्रविधि चेन्ज हुँदै गइरहेको छ, आज 6 महिनाभन्दा 1 वर्षभन्दा पहिलाका प्रविधि अहिले काम नलाग्ने छन्, यति फास्ट ग्रोइङ भइरहेछ टेक्नोलोजीहरू। त्यसो भने करिकुलम पनि बनाउँदाखेरि मार्केटको निड अनुसार, डिमान्ड अनुसारको करिकुलम डेभलप गर्ने, उनीहरूको कम्पिटेन्सी डेभलप गर्ने र त्यो उद्योगमा हामीले पठायौँ, त्यो इन्टरप्राइजमा हामीले पठायौँ, त्यो कृषिमा हामीले पठायौँ, त्यो सहकारीमा हामीले पठायौँ, त्यो हेल्थ पोस्टमा हामीले पठायौँ भने यसले समस्या समाधान गर्न सक्छ। उनीहरूलाई रोजगारीसँग ब्याङ्किङसँग जोड्नुपर्छ। उनीहरूको नलेज, स्किल र एटिच्युड तीनटा महत्त्वपूर्ण हुन्छ। नलेज पढाइबाट आउँछ, स्किल सिपबाट आउँछ होइन, एटिच्युड भनेको सफ्ट स्किल भनेको यो पनि हामीले उनीहरूलाई तालिम दिनुपर्ने हुन्छ, इन्टरप्राइजिङको बारेमा उनीहरूले सिकाउनु पर्ने हुन्छ। त्यसो भएको हुँदाखेरि सरकारले 3 लाख रुपियाँ बराबरको चाहिँ स्वरोजगारमा जानेहरूलाई दिने, उद्यमीहरूलाई दिने भनेर डिक्लेयर गरेको छ। एकातिर इन्टरप्राइज छ जसले ब्याङ्किङ सुविधा पाइरहेको छैन, अर्कोतिर ब्याङ्क छ हामी कहाँ लोन लिनै आएन भनेर अवस्था छ भनेपछि देयर इज ए मिसम्याच, देयर इज ग्याप। त्यसो भएको हुँदाखेरि यसलाई चाहिँ हामीले ब्रिजिङ गर्नुपर्ने जरुरी छ। जति पनि स्टेक होल्डरहरू छौँ, चाहे ब्याङ्किङ सेक्टरका हुन् अथवा चाहिँ टिबेट सेक्टरका हुन् अथवा इन्डस्ट्री सेक्टरका हुन्, हामी एक ठाउँमा बसेर कोअर्डिनेटेड वेमा लिएर गयौँ भने राज्यले जुन एउटा अवलम्बन गरेको छ दक्ष जनशक्ति, हामीले ल एडभोकेसी गरिरहेको कुरा के हो भनेर भन्दाखेरि लर्न, अर्न एन्ड पे। लर्न पहिला सिक, त्यसपछि अर्न गर, कमाऊ र त्यसपछि तिमी पे गर। पे गर भनेको ब्याङ्कको ऋण लिएको होला होइन, त्यो तिमी तिर। त्यसो भएको हुँदाखेरि अब हामीले लर्न, अर्न एन्ड पे को जुन अवधारणा छ त्यो लर्न, अर्न एन्ड पे को अवधारणा चाहिँ व्यापक रूपले देशभरिमा हामीले लागू गर्नुपर्ने जरुरी छ। र यसका जुन चाहिँ स्टेक होल्डरहरू छन् तिनीहरूको बिचमा कोअर्डिनेटेड वेमा इन्डस्ट्री, ब्याङ्क र टिबेट सेक्टरका प्रोफेसनलहरू, टिबेट सेक्टरका इन्स्टिट्युसनहरूको बिचमा हार्मोनाइज र कोअर्डिनेटेड वेमा गयौँ भने हामीले यो उद्देश्य पुरा गर्न सक्छौँ जस्तो मलाई लाग्छ। अब मैले यहाँसँग जस्तै तालिम तथा रोजगार व्यवसाय महासङ्घको प्रथम महाधिवेशनबाट यहाँ चाहिँ नि त्यसको नेतृत्वमा पुग्नु भयो भने भएको छैन। अब हामी आश गऱ्यौँ, यहाँलाई मैले पूर्व शुभकामना पनि टक्राइसकेको छु। त्यही पनि हुनुभन्दा पहिला नै हामीले यसलाई कन्फर्म भनेर भन्न नसकिएला, त्यो यहाँलाई पनि जानकारी होला अथवा यहाँलाई त त्योभन्दा पनि बढी जानकारी होला। हामीमा त अझै पनि आशंका रहनु स्वाभाविक पनि छ। र अब मैले चाहिँ नि यदि प्रथम महाधिवेशनबाट यहाँ चाहिँ नि सुप्रिम लिडरमा आइदिनु भयो भने, त्यो महासङ्घको नेतृत्वमा आइदिनु भयो भनेदेखि, आउनुभयो भनेदेखि यहाँले सिप र रोजगारीलाई कसरी जोड्दै हुनुहुन्छ, एक अर्काका यिनीहरू पूरक तत्त्व हुन् भनेर आम जनसमुदायलाई कसरी चाहिँ महसुस गराउने यहाँको योजना छ, यो पनि अलिकति प्रकाश पारिदिनुहुन्छ कि? हजुर, अब बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो थापा सर यहाँले। अब अघि नै मैले भन्दै गरेको विषय के हो भन्दाखेरि कोअर्डिनेटेड इफोर्ट चाहिन्छ। हजुर, कोअर्डिनेटेड इफोर्ट केमा चाहिन्छ भनेर भन्दाखेरि सबभन्दा पहिला हामीले बजार हेर्छौँ। हजुर हजुर, बजार भनेको उद्योग हेर्छौँ। हजुर होइन, उद्योगले कस्तो किसिमको म्यान पावर डिमान्ड गरिरहेको छ।
उदाहरणको लागि निर्माण क्षेत्र हेरौँ। हजुर हजुर निर्माण क्षेत्रमा लिडिङ भएको को हो? कानुनी हिसाबले हेर्दाखेरि हामीले PPMO भन्छौँ, हजुर पब्लिक प्रोक्युरमेन्ट म्यानेजमेन्ट अफिस, प्रधानमन्त्री कार्यालय अन्तर्गत छ, हजुर जसले ठेक्का प्रशासनको काम गर्छ देशभरिमा। देशभरिमा कति ठेक्का लाग्छन्, कस्तो किसिमको संरचनाहरू बन्दैछन् र कति जति म्यान पावर चाहिन्छ भन्नेको कामको प्रोजेक्सन गर्ने जिम्मेवारी राष्ट्रिय योजना आएको हो, होइन? त्यसो भएको हुँदाखेरि त्यो इन्डस्ट्रीलाई, त्यो चाहिँ निर्माण व्यवसायलाई, त्यो चाहिँ आयोजनाहरूलाई आवश्यक पर्ने म्यान पावरहरू हामीलाई यो क्याटेगोरीको यस्तो म्यान पावर चाहियो, होइन भनेर एउटा आवश्यकता आउँछ। त्यो आवश्यकतालाई क्याटर गर्ने गरी अघि नै मैले भने हाम्रो करिकुलम बन्नु पर्यो। दोस्रो कुरा भने मैले। तेस्रो कुरा भनेको क्वालिटी डेलिभरी। क्वालिटी डेलिभरी भनेको तिनलाई ह्यान्ड्स अन एक्सपिरियन्स, अप्रेन्टिसिप ट्रेनिङ, अन द जब ट्रेनिङ, हामीले ब्लू सर्ट लाउने चाहिँ कामदारको परिकल्पना गरिराखेको। टेबलमा बसेर सही गर्ने व्यक्तिको खोजेको होइन। कसरी प्लम्बरले चाहिँ पाइप फिट गर्ने भन्ने कुरा फिल्डमै गर्ने, सिकाउने काम। त्यसो भएको हुँदाखेरि यो क्लासरुम बेस्ड ट्रेनिङ होइन कि यो प्र्याक्टिकल ओरिएन्टेड हो। अप्रेन्टिसिप बेस्डमा यो ट्रेनिङहरू हुन्छन्। त्यसो भएको हुँदाखेरि इन्डस्ट्री आयो, यो ट्रेनिङ आयो। ट्रेनिङमा आइसकेपछि उनीहरूको नलेज स्किल दिने कुरा हो। र तेस्रो भनेको ब्याङ्किङ सेक्टर, पुँजी चाहिन्छ। ती उद्यमीहरूलाई हामीले उनीहरू जाने तिनवटा ठाउँ हो कि उनीहरू स्वरोजगार हुन्छन्, कि उनीहरू त्यो ज्यालादारीमा काम गर्छन्, कि उनीहरू वैदेशिक रोजगारमा जान्छन्। जाने ती तिनवटा ठाउँ मात्रै हो। त्यसो भएको हुँदाखेरि यदि वैदेशिक रोजगारमा जाने तयारीमा हो भने त्यही अनुसारको हामीले कतारमा जाने हो कि दुबईमा जाने हो कि मलेसियामा जाने हो, प्लम्बरमा जाने हो कि स्काफोल्डरमा जाने हो कि त्यो इलेक्ट्रिसियनमा जाने हो। त्यहाँ भएको प्रविधि हामीले यहाँ नेपालमा स्थापना गऱ्यौँ भने ती जाने व्यक्तिहरूले पनि अर्निङ हाई हुन्थ्यो, होइन? तर मैले अघि नै भने सकेसम्म अब हामीले हाम्रै मुलुक विकास गर्नको लागि यहीँ अनुकूल वातावरण दिने गरिकन हामीले अभियानहरू थालिराखेका छौँ। त्यसो भएको हुँदाखेरि यो सम्भव छ, यो गरेर देखाउनु सम्भव छ। यो नेपालभित्रै सम्भव छ। थुप्रै सफल बाहिर विदेशमा काम गरेर आएका व्यक्तिहरू अहिले सफल उद्यमशील बनेर आइरहेका छन्। त्यसो भएको हुँदाखेरि हामीले अघि भनेको मैले यो चारवटा सेक्टरलाई भित्रबाट हामीले लिएर गयौँ भने हामीले दक्ष जनशक्ति उत्पादन गर्न सक्छौँ। यसले बेरोजगारी समस्या समाधान गर्न सक्छ र यसले चाहिँ आय आर्जनमा महत्त्वपूर्ण योगदान गर्न सक्छ। र यो सरकारले मात्रै जागिर दिएर कति होला निजामती सेवामा, कति होला नेपाल आर्मी र पुलिसमा, 2-4 लाख 5 लाख होला। अब मैले यसैसँग जोडेर फेरि अलि त्यही प्रश्न र अलि फरक चाहिने जिज्ञासा राख्न मन लाग्यो। सिकाइ सिप र यो चाहिने रोजगारीको कोरिलेसनलाई कसरी हेर्नुहुन्छ यहाँले? सिप सिकाइ र रोजगारी कोरिलेसन। हजुर हजुर। सिप सिकाइ र रोजगारीको कुरा गर्दाखेरि होइन, सिप उसलाई चाहिँ फिसिङ गर्नलाई दिने हो है। सिकाइ यो लर्निङ एन्ड डुइङ इन्भाइरोमेन्टबाट दिने हो। त्यो लर्निङ एन्ड डुइङ इन्भाइरोमेन्ट भनेको हाम्रो केसमा हामीले उनीहरूलाई लर्निङ बाई डुइङकै प्र्याक्टिसमा लैजाने हो। पौडी कसरी सिकाइन्छ भनेर पढाउनु एउटा कुरा हो, तर पौडिन कसरी सिकाउने भन्ने कुरा दोस्रो कुरा हो। त्यसो भएको हुँदाखेरि हामीले उनीहरूलाई अप्रेन्टिसिपको माध्यमबाट, अन द जबको माध्यमबाट को कुरा गरिराखेको अवस्था हो, होइन? सिकाइको कुरा हो। र त्यो सिकाइ जब उसले पौडी खेल्न सिक्छ अथवा उसले जुन सिप आर्जन गरेर रोजगारीमा जान्छु भनेर आएको हो, त्यो रोजगारीमा गइसकेपछि हामीले मार्केटमा उसलाई पठाउने हो। त्यसो भएको हुँदाखेरि अल्टिमेट टार्गेट भनेको उसको इकोनोमिक इन्हान्समेन्ट नै हो, उसको आर्थिक उपार्जन नै हो। त्यो व्यक्तिलाई बेरोजगारबाट रोजगार बनाउने नै हो। उसलाई चाहिँ सकेसम्म उद्यमी नै बनाउने हो। नेपालीले उद्यमशील बनाएरै अगाडि बढ्ने हो। त्यसो भएको हुँदाखेरि यसको चाहिँ अनुन्यासित सम्बन्ध छ। र हामीले कुरा गर्दाखेरि यी सेक्टरमा भएका जति पनि छन्, अब अलिकता थोरै नीतिगत कुरा गर्दा कस्तो देखिन्छ थाहा छ सर भने यो सिटिभिटी शिक्षा मन्त्रालय अन्तर्गत छ, तर रोजगार कहाँ छ भनेर भन्दाखेरि इन्जिनियरिङ हिसाबले कुरा गर्दा
उता भौतिक आवास तथा निर्माण मन्त्रालय सडक विभागमा छ, हजुर हजुर या चाहिँ जलस्रोत ऊर्जा चाहिँ नेपाल विद्युत प्राधिकरणतिर छ, हजुर अथवा उद्योग मन्त्रालयपट्टि छ, जब मार्केट त्यहाँ छ। हजुर त्यसो भएको हुँदाखेरि शिक्षा मन्त्रालयको नीति र उनीहरूको बिचमा देयर इज ए बिग ग्याप। हजुर हजुर मार्केट जति एकातिर छ, हजुर पढाइ जति सिटिभिटीले अनि गर्छ। त कोरिलेसन त देखिएन नि त यहाँनिर त। त्यसो भएको हुँदाखेरि हामीले उठान गर्न खोजेको के हो भनेर भन्दाखेरि हजुर देयर मस्ट बी अ हार्मोनाइज कोअर्डिनेसन बिट्विन हजुर हजुर त्यो इम्प्लोयर। हजुर इम्प्लोयर भनेको सरकार पनि हो, इम्प्लोयर भनेको निजी क्षेत्र पनि हो। पक्कै पनि त्यसो भएको हुँदाखेरि उनीहरूको बिचमा चाहिँ हार्मोनाइज कोअर्डिनेसन चाहिन्छ र त्यही नै कोरिलेसन हो जस्तो मलाई लाग्छ। पक्कै। अनि फेरि यसैमा मलाई अलिकति अगाडि मैले शिक्षा रोजगार र तालिमको कुरा ल्याएको थिएँ भने अब यसमा चाहिँ नि शिक्षा व्यवसाय र रोजगारलाई यहाँले कसरी बुझ्नु भएको छ? शिक्षा व्यवसाय र रोजगार शिक्षा व्यवसाय र रोजगार थाहा सर यस्तो छ, नेपालमा निजी क्षेत्र सफल भएको थुप्रै सेक्टरहरूमध्ये शिक्षा क्षेत्र पनि हो। हजुर हजुर म 2032 सालमा पुल्चोक पढेको ओभरसियर पनि हो। मेरो चाहिँ ब्याकग्राउन्ड ओभरसियर हो बेसिकली। पछि मैले छुट्याउँदै पनि छौँ। हो, हजुर पछि मैले चाहिँ मस्कोबाट इन्जिनियरिङ सिद्ध्याएको हो। हजुर तर मैले उठान गर्न खोजेको त्यतिखेर नेपालमा इन्जिनियरिङ पढाइ हुने कुनै पनि कलेज थिएन। हजुर आज हेर्नुहोस् कमसेकम 48वटा प्राइभेट सेक्टरबाट, पक्कै 48वटा निजी क्षेत्रबाट सञ्चालित इन्जिनियरिङ कलेजहरू देशमा विद्यमान छन्। हजुर हजुर त्यसमा के पनि गर्यो? एडभान्स लेभलका पनि आइसके। यसले के गर्यो हजुर भन्दा विदेशमा जाने चाहिँ र डलर खर्च हुने जुन थियो त्यो चिजलाई रोक्यो। हजुर नेपालभित्रै त्यसले शिक्षा पायो। हजुर नेपालको करिकुलम अनुसारको म्यान पावर डेभलप अब हुने मैले भयो। हाम्रो सरोज सरसँग यसैमा अब यहाँ लगभग 40-42 वर्षको आफ्नो क्षेत्रको अनुभव एउटा दक्षता प्रकट गरिसक्नु भएको व्यक्तित्व र सिकाइको सिलसिलामा एडभान्स कन्ट्रीमा गएर पनि सिकेर फर्किनु भएको व्यक्तित्व भनेपछि अब यहाँले भन्दै गर्दाखेरिमा 40-45वटा राम्रा इन्जिनियरिङ कलेजहरू हामीले दिन सफल छौँ भन्ने खालको कुरा यहाँले ल्याउँदै गर्दाखेरिमा क्वालिटी नेपालको चाहिने इन्जिनियरिङ क्षेत्रको क्वालिटी अथवा त्यो कलेजको क्वालिटी र विदेशको क्वालिटीलाई कसरी बुझ्नु भएको छ यहाँले? अब क्वालिटी प्रोडक्ट क्वालिटी इन्हान्समेन्ट एकदम जरुरी कुरा हो। ब्रान्डिङ एकदम जरुरी कुरा हो। खास गरेर व्यावसायिक मान्छेहरूलाई अझै बढी महत्त्वपूर्ण छ। कुन अर्थमा महत्त्वपूर्ण छ भने यदि तपाईँले क्वालिटीमा कम्पिट गर्न सक्नु भएन भने तपाईँ आफै मार्केटबाट हराएर जानुहुन्छ। हेर्नुहोस्, म सानो एक्जाम्पल दिन्छु। म गैँडाकोटको मह खान्छु। हजुर हरेक बिहान 1 चम्चा तातो पानीमा मह हालेर खान्छु। हजुर मैले काठमाडौँमा पत्ता लाउँदै गएँ त्यो मह कहाँ पाउँछ भनेर। मैले कुनै ठाउँमा भेटेको छु र म खोज्दै गइरहेको छु र त्यो मह फेला पारेछु र मैले खाइरहेको छु। भनेपछि गैँडाकोटको नै खोज्नु पर्यो, खोज्नु भयो यहाँले। कारण के भनेर भन्दाखेरि त्यसले ब्रान्ड इस्टाब्लिस गर्यो, ममा इम्प्रेसन जमायो कि यसको क्वालिटी राम्रो छ। त्यसो भने ब्रान्डिङ इम्पोर्टेन्ट कुरा हो, क्वालिटी इम्पोर्टेन्ट कुरा हो। क्वालिटी इन्हान्स गर्न सकेनौँ, क्वालिटीमा कम्पिट गर्न सकेनौँ भने त हामी व्यवसायबाट हराएर जान्छौँ। त्यसो भएको हुँदाखेरि हामी व्यावसायिक हुनको लागि पनि हामीले गुणस्तर चाहिँ कायम गर्नै पर्छ। त्यस अर्थमा चाहिँ हामीले आफूलाई एक्जिस्टेन्समा राख्नको लागि, ग्लोबली कम्पिटेन्ट गर्नको लागि, ग्लोबली कम्पिट गर्नको लागि कम्पिटेन्ट ह्युमन रिसोर्स डेभलप गरेनौँ भने, कम्पिट चाहिँ प्रोडक्टहरू निकालेनौँ भने मार्केटमा सर्भाइभ गर्न सकिँदैन। पक्कै पनि। अब लगभग हामी अन्ततिर गइसक्यौँ र मैले सरसँग अब एउटा जिज्ञासा राखेँ। त्यो भनेको जस्तै अहिले राज्यले उच्चारण गरेको एउटा नारा छ, समृद्ध नेपाल सुखी नेपाली। र यहाँले जुन खालको अहिले भर्सन यहाँ दिइराख्नु भएको छ, यहाँका धारणाहरू व्यक्त गरिराख्नु भएको छ, यहाँको धारणाले त, यहाँको भिजनले त यो समृद्ध नेपाल सुखी नेपालीलाई सफल बनाउनको लागि यसलाई चाहिँ व्यवहारमा परिणत गर्न त धेरै एउटा सहयोगी भूमिकाको खेल्छ जस्तो लाग्यो। वास्तविकता के होला? कुरै त्यही हो थाहा सर। अबको जमाना भनेको गफ गर्ने भन्दा पनि गरेर देखाउने जमाना हो। त्यसो भएको हुँदाखेरि मैले जति पनि विषयहरू उठान गरिरहेको छु, यो चाहिँ नेपालीको एस्पिरेसन अनुसार, नेपालीको चाहना अनुसार उनीहरूको आर्थिक उन्नयनको कुरा नै गरिराखेको हो। अबको कुराकानी भनेको आर्थिक हिसाबले सबल नागरिक बनाउन सकियो,
हामी सफल भयौँ। पक्कै। होइन भने कोरा नारा दिएर र राजनीतिक गुलिया मिठा गफ गरेर कोही पनि भुल्नेवाला छैन। अब त्यसो भएको हुनाले मैले कुरा गरिराखेको अर्थ उपार्जनको कुरा गरेकै हो। बेरोजगार चाहिँ म्यान पावरलाई हामीले रोजगारीतिर लैजाने कुरा गरेको हो। यदि उनीहरू रोजगारीमा गयो भने अर्थ उपार्जन हुन्छ, परिवारमा हँसी खुसी आउँछ। यसरी नै सबैले हो, त्यस अर्थमा चाहिँ सबैले आफ्नो सेक्टरबाट यो भूमिका निर्वाह गर्दै गयो भने सुखी नेपाल र समृद्ध नेपालको जुन परिकल्पना छ, जुन एउटा नारा छ, त्यसलाई मूर्त रूप दिनको लागि सहायक हुन्छ। यो पक्कै पनि त्यसो हो भने त यहाँले जुन एउटा राज्यले उठाएको नारा समृद्ध नेपाल सुखी नेपाली, जस्तै यहाँ चाहिने तालिम तथा रोजगार व्यवसायी महासङ्घको अध्यक्षमा चुनिनु भयो भने, त्यो नेतृत्वमा आउनु भयो भने यहाँले केही न केही सहयोगी भूमिका खेल्न चाहिने एउटा सहयोगी भूमिका खेल्नुहुन्छ, किनकि यहाँको भिजनले लगभग त्यो कुरातिर चाहिने यहाँलाई डोर्याउँछ भन्न मिल्छ होला, होइन त? थाहा छ, त्यही नै विषय हो। यो चाहिँ खुम्चिएको निधारलाई हँसिलो बनाउनु खोज्यो। चौरी पर्या छ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको आर्थिक हिसाबले जर्जर अवस्थामा हुनुहुन्छ। उहाँहरूलाई सिप दिएर मार्केटमा लिएर गएर स्वावलम्बी बनाउने, अर्थ उपार्जन गर्ने, र अर्थ उपार्जन गर्दाखेरि स्वाभाविक हिसाबले उहाँहरूको जीवनस्तर उक्स्यो भने परिवार उक्सिन्छ, परिवार उक्स्यो भने समाज उक्सिन्छ, समाज उक्स्यो भने राष्ट्र समृद्ध हुन्छ। यही अभियानमा नै हामी जुटिरहेका छौँ, तर निजी क्षेत्रको तर्फबाट जुटिरहेको अवस्था हो। त्यसो भएको हुँदाखेरि सुखी नेपाल र समृद्ध नेपालको जुन परिकल्पना छ, आर्थिक उन्नयनको जुन विषय छ, निजी क्षेत्रको तर्फबाट मैले गरिरहेको चाहिँ जति पनि क्रियाकलापहरू हो त्यही डाइरेक्सनमा गाइडेड छ, त्यही डाइरेक्सनमा डेडिकेटेड छ। यस अर्थमा हामीले नेपाल सरकारको सुखी नेपाल र समृद्ध नेपालको नारालाई योगदान हुने गरेरै महासङ्घले आफ्नो भूमिकाहरूलाई पनि स्थापित गर्नुपर्छ भन्ने महान अभियानका साथ म यो सेक्टरमा लागिरहेको छु। पक्कै पनि यहाँ सफल हुनुहोस्। पुनः मैले यो कुरा दोहोऱ्याएँ। अब अन्तिममा 1 मिनटभित्र मैले यहाँको धारणा बुझ्न चाहेँ। जस्तै यहाँले यहाँको क्षेत्र र आम श्रोताहरूलाई मिथिला नेपाल टेलिभिजनबाट के सन्देश दिन चाहनुहुन्छ एउटा, र मिथिला नेपाल टेलिभिजनलाई के सुझाव दिन चाहनुहुन्छ? यहाँ एउटा दक्ष व्यक्तित्व, प्रबुद्ध व्यक्तित्वबाट मैले चाहिँ नि यो अपेक्षा राखेँ यहाँसँग। अब जाँदै गर्दाखेरि हजुर, थाहा सर, धन्यवाद। अब महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि फेरि पनि इकोनोमिक अपलिफ्टमेन्ट नै हो, आर्थिक उन्नयन कसरी गर्न सकिन्छ भन्ने विषय नै हो। हजुर, र कसरी हामीले चाहिँ सिपयुक्त जनशक्ति बनाउने हो, कसरी नेपाललाई समृद्ध बनाउने हो, कसरी यहाँको पोटेन्सियल र यहाँ भएका नेचुरल रिसोर्स, ह्युमन रिसोर्सलाई कम्पिटेन्ट बनाउने हो। अघि मैले भने चाहे ती जलविद्युतका कुरा हुन्, चाहे त्यो ह्युमन रिसोर्स डेभलपमेन्टका कुरा हुन्, चाहे त्यो एजुकेसन सेक्टरमा चाहिँ स्किल म्यान पावर डेभलप गर्ने कुरा हुन्, यी सबै भनेको इन्स्ट्रुमेन्टहरू हुन्, यिनीहरू औजारहरू हुन् जसको माध्यमबाट सुखी नेपाल समृद्ध नेपाल बनाउन सकिन्छ। होइन, मिथिला टेलिभिजनलाई मेरो अनुरोध छ, मेरो चाहिँ इन्करेजमेन्ट छ कि यस्तो बौद्धिक विषयहरू, राष्ट्र निर्माणका बौद्धिक विषयहरू हुन्, प्रोजेक्ट म्यानेजमेन्टसँग सम्बन्धित विषयहरू हुन्, ह्युमन रिसोर्ससँग डेभलपमेन्टसँग सम्बन्धित विषयहरू हुन्, पूर्वाधार विकाससँग सम्बन्धित विषयहरू हुन्, हाइड्रो पावरसँग विकाससँग सम्बन्धित विषयहरू हुन्, टिबेट सेक्टर रिफर्मसँग सम्बन्धित विषयहरू हुन्। यहाँले पनि यस्तो विषयहरू सकेसम्म प्यानलको हिसाबले, अघि मैले भने तपाईँ उद्योगलाई बोलाउनुहोस्, तपाईँ ट्रेनिङ प्रोभाइडरलाई बोलाउनुहोस्, तपाईँ ब्याङ्कलाई बोलाउनुहोस्, तिनटैलाई राखेर उहाँहरूको बिचमा अन्तर्क्रिया गराउने वातावरण मिलाउनुहोस्। यो नै आज नेपालीको चाहिँ चाहना, आम चाहना छ। यो डिरेक्सनमा मिथिला टेलिभिजन लागेर यसमा योगदान गर्न सकोस्, यहाँहरूको टेलिभिजन चाहिँ अझै अगाडि बढोस् भन्ने शुभकामना दिन चाहन्छु। थापा सर, पक्कै पनि यहाँ एउटा प्रबुद्ध व्यक्तित्वका केही यस्ता सुझावमूलक र सुन्नै पर्ने कुराहरू यहाँले व्यक्त गरिदिनु भयो यस मिथिला नेपाल टेलिभिजनबाट। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी यस मिथिला नेपाल टेलिभिजनको तर्फबाट। र त्यसरी नै जतिखेर चाहिने यो मुलुकले यहाँ जस्ता एउटा बौद्धिक व्यक्तित्वको सुझावको आवश्यकता महसुस गर्छ, त्यो बेलामा पुनः हामीले इन्जिनियर सरोज उपाध्याय सरलाई फेरि सम्झिनेछौँ। पक्कै पनि यहाँले पनि हामीलाई नबिर्सिदिनु होला, यो चाहिँ मैले यहाँप्रति आग्रह गरेँ र आइदिनु भयो। धेरै धेरै धन्यवाद अहिलेलाई। आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले इन्जिनियर सरोज उपाध्याय सरको विविध भनाइ सुन्नु भएको छ।
र यहाँहरूलाई कस्तो लाग्यो यो भनाइ र कम्तीमा पनि हामीले के गर्छौँ भने यस्ता व्यक्तित्वहरूको भनाइलाई धेरैभन्दा धेरै मानिसको पहुँचमा समाजमा पुर्याउनुपर्छ त्यो हाम्रो कर्तव्य र यहाँहरूको पनि कर्तव्य हो भन्ने हामी ठान्दछौँ र त्यसको लागि हामीले यो कार्यक्रमलाई अथवा यो एपिसोडलाई हाम्रो युट्युबमा पनि राख्ने गर्छौँ र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल 4K सर्च गर्नुभयो भनेदेखि हाम्रो युट्युब ठेगाना यहाँले पाउनुहुनेछ र त्यसलाई सब्स्क्राइब गर्दै इन्जिनियर सरोज उपाध्यायज्यूको भनाइ यहाँहरूलाई कस्तो लाग्यो, कहाँनिर थप्नुपर्ने, कति व्यावहारिक छ अथवा छैन, अथवा व्यावहारिक बनाउनलाई के गर्नुपर्छ, यहाँहरूको सुझावको हामी अपेक्षा राख्दछौँ र त्यस्तै गरेर यहाँको सुझावहरूका साथ पुनः हामीले यदि सरोज उपाध्याय सर जस्तो व्यक्तित्वलाई यहाँ बोलाउनु पर्ने भयो भने पनि हामीले यहाँहरूका जिज्ञासा मेटाउनको लागि हामी कोसिस गर्नेछौँ र त्यसको लागि हाम्रो युट्युबलाई पुनः सब्स्क्राइब गर्दै कमेन्ट लेखिदिन हार्दिक अनुरोधका साथ अहिलेलाई म यस कार्यक्रमबाट बिदा हुन्छु। हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि। हस्, यस्तै कार्यक्रममा पुनः भेट हुने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्ते सबै श्रोता महानुभावहरूमा। मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि।